अभिनेता प्रदीप खड्काको मुख्य भूमिका रहेको फिल्म एक्टरमा कलाकारहरूको लाइनअप बलियो बन्ने देखिएको छ। आगामी वर्षको जेठदेखि छायाङ्कन सुरु गर्न लागेको फिल्ममा प्रदीपपछि अभिनेत्री आना शर्मा भित्रिएकी छन्। उनीसँग निर्माण टिमले यसै साता कागजी सम्झौता गरेका छन्। अब पहिलो पटक प्रदीप र आना फिल्ममा जोडीको रूपमा प्रस्तुत हुनेछन्। फिल्ममा अभिनेता राजबल्लभ कोइराला पनि निश्चित भइसकेको स्रोतको दावी छ। अमेरिकामा बस्दै आएका उनलाई निर्माण टिमले इमेल मार्फत स्क्रिप्ट पठाएको थियो। स्क्रिप्ट चित्त बुझेपछि उनले काम गर्न मञ्जुरी जनाएको बताइएको छ। यसअघि प्रदीपले काम गर्ने भनिएको फिल्म कामिनोमा पनि राजबल्लभ भित्रिएका थिए, तर छायाङ्कनमा ढिलाइ हुँदा उनी सहमतिमै अलग्गिएका थिए। फिल्ममा दुई अभिनेत्री रहनेछन्। अर्को अभिनेत्रीमा निर्माण टिमले स्वस्तिमा खड्कालाई प्रस्ताव राखेको जनाएको छ। उनी पनि काम गर्नका लागि सकारात्मक देखेको जानकारीमा प्राप्त छ। त्यस्तै एक विशेष भूमिकामा अभिनेता राजेश हमाललाई अफर गरिएको छ। फिल्ममा अभिनेता सौगात मल्ल पनि भित्र नसक्ने चर्चा थियो, तर उनले व्यस्तताका कारण नभ्याउने भएका छन्। अधीर्थ फिल्म्सको ब्यानरमा बन्न लागेको फिल्मलाई राजन भुसालले निर्देशन गर्नेछन्। यही फिल्मबाट उनले निर्देशकमा डेब्यू गर्न लागेका हुन्। सन् 2025 रिलिजको तयारी गरिएको फिल्मलाई पण्डित बाजेको लौरी निर्माता धमन कुमार भण्डारीले निर्माण गर्नेछन्। एक्टर भन्दा अगाडि प्रदीपले आगामी माघमा फिल्म पूजा सार्की र त्यसपछि बहुभाषिक फिल्म एरीमा काम गर्नेछन्। दर्शकबिन, यदि यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त, अहिलेलाई बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।